सदरमुकाम चाहिँ रिपोर्टलाई व्यवस्थित बनाउन करोडौंको लगानीमा सुरु भएको सडक विस्तारको काम अहिले आएर अलपत्र जस्तै बनेको छ। दोर्खा सदरमुकाम चरीकोट बजारको यो मुख्य सडक निर्माण सुरु भएको एक वर्ष बित्दा पनि निर्माण कार्यले गति लिन सकेको छैन। सम्झौता अनुसार 15 महिनामा काम सम्पन्न गरिसक्नु पर्ने हो। ठेका पाउनु भएको छ, उहाँले चाहिँ काम एकदमै सुस्त गर्नुभएको छ। यो एक वर्षको पिरियडमा जति काम गर्नुपर्ने थियो सुनिन्छ 20% पनि काम पुरा भएको छैन। सम्झौता अनुसार चरीकोट सादो बाटोबाट काठमाडौँतर्फ 4 किलोमिटर, जिरी जाने बाटोतर्फ 4 किलोमिटर सडकलाई 3 लेनको बनाउने र 2-2 मिटरको फुटपाथ बनाउने योजना छ। वर्षा सकिने बित्तिकै कामलाई तीव्रता दिन निर्देशन दिएको सडक डिभिजन कार्यालय दोलखाका प्रमुख कमलेश कर्णले बताउनुभयो। टेलिफोनको पोल, बिजुलीको पोल, तपाईँको यो खानेपानीको जुन डल्ने ग्यास र आदिको कुराले गर्दाखेरि चाहिँ त्यो 3-4 महिना त्यसै अब यो गर्दैखेरि लाग्यो। त्यसपछि अर्को कुरा के आयो भने इन्क्रोचमेन्ट, यो जुन दायाँ बायाँका जुन हाम्रो सडक छिमेकीहरूले इन्क्रोचमेन्ट गर्नुभएको छ अनधिकृत तरिकाले घर बनाइदिएर, त्यसले गर्दाखेरि के भने ठेकेदारले समयमै साइड पोजिसन दिन सकिएन। जुन हामीले लेखा सक्ने लगेति यो काम एकदमै फुल रूपमा एक्सपेडाइट हुन्छ र सक्दो कम समयमा यो सकिन्छ। चरीकोट हुँदै दोलखा, रामेसाप र ओखलढुङ्गासम्म भित्रने सवारी साधनको चाप बढेका कारण चरीकोटको मुख्य सादोबाटो चोकलाई केन्द्र मानेर दायाँ बायाँ तर्फको 8 किलोमिटर सडकलाई 3 लेनको बनाउन लागि हो। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा। काठमाडौँको कालीमाटी।